राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्यूज। एमाले भित्रको विवाद समाधानका लागि 10 सदस्यीय कार्यदल गठन। विवाद समाधानका लागि कार्यदललाई 3 दिनको समय। नागरिक जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न मातहतका निकायलाई प्रधानमन्त्री ओलीको निर्देशन। प्रक्रियामा अल्झिएर र आर्थिक स्रोतको अभावमा कुनै पनि नागरिकको ज्यान जाने अवस्था सृजना हुन नदिन अपील। कोरोना भाइरस विरुद्धको चिनिया खोप भोरोसेलको दोस्रो मात्रा लगाउन सुरु। कोरोना संक्रमित भएको 30 दिनसम्म भने खोप लगाउन नमिल्ने। देशभर थप 7,368 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। एकै दिन 145 जनाको मृत्यु, 6,648 जना संक्रमण मुक्त। र आइतबार नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा। मैत्रीपूर्ण खेल तथा विश्वकप छनौटका लागि बन्द प्रशिक्षणमा रहने गरी 32 खेलाडीको नाम सार्वजनिक। अब न्यूज विस्तारमा। सुरु गरौं नेकपा एमाले भित्रको विवाद समाधानका लागि कार्यदल गठन गरिएको प्रसंगबाट। नेकपा एमाले भित्रको विवाद समाधानका लागि कार्यदल गठन गरिएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले आन्तरिक विवाद समाधानका लागि कार्यदल गठन गर्नुभएको हो। यसअघि गत वैशाख 30 गते दुई नेताबीच भएको बैठकमा समस्या समाधानका लागि कार्यदल गठन गर्ने निर्णय भएको थियो। आइतबार सिंहदरबारमा अध्यक्ष ओलीसँग भेट गरेर बाहिरिने क्रममा नेता नेपालले दुवै पक्षका 5-5 जना सदस्य रहेको 10 सदस्यीय कार्यदल गठन भएको जानकारी दिनुभएको हो। उहाँले आफूले अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई पठाएको 6 बुधा र 2075 जेठ 2 गते भन्दा पहिलेको अवस्थामा पार्टीलाई फर्काउने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि कार्यदल गठन गरिएको जानकारी दिनुभयो। मैले पठाएको 6 बुधा जेठ 2 गते भन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि एउटा वार्ता टोली बनाउने गरिएको छ। वार्ता टोलीमा चाहिँ भीम रावतको नेतृत्वमा, उपाध्यक्ष भीम रावतको नेतृत्वमा, उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी समितिका सदस्य सुरेन्द्र पाण्डे र रघु पन्त, 5 जना मेरो तर्फबाट, हाम्रो तर्फबाट, र त्यसपछि उहाँको तर्फबाट सुभाष नेमाङको नेतृत्वमा, स्थायी कमिटीका सदस्य सुभाष नेमाङको नेतृत्वमा उपमहासचिव विष्णु पौडेल, त्यसपछि सचिव प्रदीप गेवाली अनि स्थायी कमिटीका सदस्य शङ्कर पोखरेल तथा विष्णु रिमाल सहितको 10 जनाको वार्ता टोली बनाउने, उनीहरूले नै बसेर सबै कुराहरूको वर्कआउट गर्ने भनेर लाग्छ। कार्यदलमा नेता नेपाल पक्षबाट नेता भीम रावलको नेतृत्वमा घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघु पन्त तथा अध्यक्ष एवं प्रधानमन्त्री ओलीको पक्षबाट नेता सुभाष नेङवाङको नेतृत्वमा विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल हुनुहुन्छ। कार्यदललाई 3 दिनको समय दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकको जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। सीसीएमसीको आइतबार सिंहदरबारमा बसेको विशेष बैठकमा प्रधानमन्त्रीले प्रक्रियामा अल्झिएर र आर्थिक स्रोतको अभावमा कुनै पनि नागरिकको ज्यान जाने अवस्था सृजना हुन नदिन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकको जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीको आइतबार सिंहदरबारमा बसेको विशेष बैठकमा प्रधानमन्त्री ओलीले प्रक्रियामा अल्झिएर र आर्थिक स्रोतको अभावमा कुनै पनि नागरिकको ज्यान जाने अवस्था सिर्जना हुन नदिन निर्देशन दिनुभएको हो। उहाँ झन्झटिला प्रक्रिया छुट्याएर कानुन मिलाएर प्रक्रिया मिलाएर भए पनि हर हालतमा नागरिकको जीवन रक्षामा जुट्न निर्देशन दिनुभएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। सम्माननीय प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा बसेको आजको विशेष बैठकले
हिजो प्रधानमन्त्रीले विभिन्न विज्ञहरू, निजी क्षेत्र र अरू सम्बद्ध निकायसँग गर्नुभएको छलफलमा उठेका सुझावहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा महत्त्वपूर्ण छलफलहरू गरेको छ। अहिलेको महामारीको विरुद्ध लड्न हामीलाई केही थप कानुनी संरचनाहरू आवश्यक भएको महसुस भएको छ। संक्रामक रोग ऐन 2020 का प्रावधानले मात्रै नपुग्ने भएको हुनाले त्यस विषयमा आवश्यक तयारी गर्नको लागि कानुन मन्त्रालय र सम्बद्ध अरू निकायहरूलाई भनिएको छ। यसका अलावा अत्यावश्यकीय सामग्रीहरू खास गरेर अक्सिजन प्लान्टहरू, कन्सेन्ट्रेटरहरू, सिलिन्डरहरू र खोपको तत्काल आपूर्तिका लागि चाहिँ सम्बन्धित निकायहरूलाई अझ तदारुकताका साथ काम गर्न निर्देशन पनि गरिएको छ र त्यसका लागि जहाँ जहाँ अहिलेका हाम्रा केही कठिनाइहरू छन्, कानुनी बाधाहरू छन्, तिनीहरूलाई हटाउँदै अगाडि बढ्ने भन्ने प्रयास गरेको छ। अक्सिजन पनि नपाएर मान्छे मर्नुपर्ने अभिशप्त एउटा अवस्था चाहिँ कसरी पार पाउने? बिस्तारै त्यसलाई हामीले समाधान गरिरहेका छौँ। खास गरेर अहिले 3वटा समस्या हो हामीसँग। एउटा उत्पादन कमी छ, त्यो उत्पादनलाई बढाउन देशभित्र रहेका अक्सिजन प्लान्टहरूलाई फुल क्यापेसिटीमा चलाउने, त्यसका लागि उद्योगीहरूलाई केही प्रोत्साहन पनि दिने, त्यसका लागि विद्युतको डिमान्ड चार्ज लगायतका कतिपय कुराहरू छुट दिने निर्णय भएको छ। त्यसलाई 100% क्यापेसिटीमा हामी चलाउँछौँ। दोस्रो, लिक्विड अक्सिजन हामी कहाँ उत्पादन हुँदैन, त्यो चाहिँ प्राप्त गर्नका लागि भारतसँग निरन्तर कूटनीतिक पहल भइरहेको छ, प्राप्त भइ पनि रहेको छ। तर अझ थप त्यसलाई बढी मात्रामा आपूर्ति गराउनको निम्ति भारतसँग आग्रह पनि गर्ने र त्यो आपूर्ति गर्नका लागि आवश्यक ट्याङ्करहरू लगायतका प्रबन्धहरू गर्ने। र तेस्रो चाहिँ सिलिन्डरहरू, बिचमा सिलिन्डरहरूको अभाव पनि थियो, जसलाई हामीले समाधान गर्दै लगिरहेका छौँ। देशभित्र पनि उद्योगीहरूले आफूसँग भएका सबै सिलिन्डरहरू स्वास्थ्य निकायलाई बुझाउनु भएको छ। सँगसँगै हामीले चीनबाट, हिजो मात्रै ओमानबाट सिलिन्डरहरू मगाइरहेका छौँ। आज थपिन्छन्। प्राइभेट सेक्टरले मगाएका अक्सिजन सिलिन्डरहरू लासाबाट अगाडि बढेका छन्, तिनीहरू केही तातो पानी आइपुगेका छन्। निजी क्षेत्रले ल्याएका ती सिलिन्डरहरू समेत गर्दा अब चाहिँ अक्सिजनको त्यति ठुलो समस्या हुँदैन भन्ने हामीलाई लागेको छ। हामीले जे तयारी गरिरहेका थियौँ त्यो तयारीभन्दा रोगको प्रकृति पनि र रोगको आक्रामकता पनि दुईटै चाहिँ एकदम उच्च भएको कारणले गर्दाखेरि गएका 2 हप्ता हामीलाई निकै कठिन भयो। यो कठिनाइ बिस्तारै कम हुँदै जान्छ। बैठकमा कोभिड-19 संक्रमणको महामारीसँग प्रभावकारी ढङ्गले लड्नका लागि स्वास्थ्य सङ्कटकाल लगाउने बारे पनि छलफल भएको जानकारी दिनुभयो। तर स्वास्थ्य सङ्कटकाल लगाउनका लागि विद्यमान संक्रामक ऐन 2020 स्वास्थ्य प्रणालीको संरचना तथा सार्वजनिक हरित ऐनमा भएका प्रक्रियाहरूले समस्या पारेकोले अनुकूल कानुन बनाउने विषयमा सरकारवाला मन्त्रालयसँग पनि छलफल गरिएको मन्त्री गेवालीले जानकारी दिनुभयो। तर उहाँहरूले दिनुभएको जानकारी र यो 1 हप्ताको चार्ट हेर्दाखेरि चाहिँ जहाँ अघिल्लो हप्ता एकदमै बढेर हाम्रो 1 हप्तामा 56,000, धेरै तलबाट 56,000 पुगेको थियो सङ्क्रमित सङ्ख्या, यो हप्ता करिब उस्तै रह्यो, 56बाट 63 पुगेको छ। र गएको 3 दिनदेखिको ट्रेन्ड हेर्नुभयो भने 9,300बाट हिजो चाहिँ 8,100मा झरेको छ। त्यसले गर्दा हामी करिब पिकमा पुगेका हौँ कि भन्ने चाहिँ अब अनुमान गर्न सकिन्छ। तर यसको बारेमा आधिकारिक विश्लेषण गर्ने जिम्मा चाहिँ विज्ञहरूलाई नै दिनु राम्रो हुन्छ। हामीलाई त्यस विषयमा हाम्रा भनाइहरू आधिकारिक नहुन सक्छ। अलिकति भनिदिनु, प्रधानमन्त्रीले चाहिँ के भन्नु? प्रधानमन्त्रीले मूलत हाम्रा प्रक्रियाहरूमा अल्झिएर या चाहिँ आर्थिक स्रोतहरूको अभावले कुनै पनि नागरिकको ज्यान जानु हुँदैन। त्यसो भएको हुनाले प्रक्रिया झन्झटिला छन् भने तिनीहरूलाई छोटाएर हप्तामा हुने कामलाई दिनमा हुने कामलाई चाहिँ घण्टामा गरेर भए पनि तत्काल नागरिकको जीवन रक्षाका लागि जे गर्नुपर्छ त्यो गर्नुहोस्। र उहाँले तत्काल देखिएको अक्सिजन आपूर्तिको समस्या समाधानका लागि उद्योगीलाई डिमान्ड चार्ज लगायतका छुट दिएर उत्पादन वृद्धि गर्ने विषयमा पनि बैठकमा छलफल भएको जानकारी दिनुभयो। उहाँले लिक्विड अक्सिजन ल्याउन भारतसँग आग्रह गर्ने र ल्याउनका लागि आवश्यक ट्याङ्करहरूको प्रबन्ध गरिने बताउनुभयो। उद्योगीहरूले सबै सिलिन्डर स्वास्थ्य निकायलाई बुझाएकाले बिस्तारै सिलिन्डर अभावको समस्यामा कमी आउँदै गएको तथा चीन र ओमानबाट आउँदै गरेका र निजी क्षेत्रले मगाएको सिलिन्डर भित्रिएपछि सिलिन्डर अभावको समस्या
समाधान हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सरकारको तयारीभन्दा रोगको प्रकृति र आक्रामकता पनि उच्च भएकाले गएको 2 हप्ता निकै कठिन भएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अक्सिजनको आपूर्ति सहज र पर्याप्त बनाउने काममा लाग्न उद्योग व्यवसायलाई निर्देशन दिनुभएको छ। उहाँले उत्पादन वृद्धि, आयात र प्लान्ट स्थापना गर्ने कार्य सँगसँगै अघि बढाएर तत्काल अक्सिजन आपूर्तिलाई प्रभावकारी ढङ्गमा अघि बढाउन उद्योग व्यवसायलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले अक्सिजनको आपूर्ति सहज र पर्याप्त बनाउने काममा लाग्न उद्योग व्यवसायलाई निर्देशन दिनुभएको छ। शनिबार साँझ बालुवाटार स्थित सरकारी निवासमा सर्वपक्षीय भेलामा उहाँले स्वदेशी उत्पादनले नपुगे आयात गर्न तथा अक्सिजन प्लान्ट स्थापना लगायतको काम गर्न निर्देशन दिनुभएको हो। उहाँले अक्सिजन आयातमा समस्या भए सरकारले तत्काल सम्बोधन गर्ने, अक्सिजन उद्योगहरूमा 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाउने बताउनुभयो। कोभिड-19 महामारी अझै कति समय रहन्छ भन्ने कसैलाई थाहा नभएकाले अक्सिजन प्लान्ट स्थापना गर्न पनि उहाँले आग्रह गर्नुभयो। उहाँले अक्सिजन जहाँ पाउँछ त्यहाँबाट ल्याउने र त्यस कार्यमा समस्या भए सरकारले आवश्यक संयोजनकारी भूमिका निर्वाह गर्ने आश्वासन दिनुभयो। उहाँले अनुदानको कुरा नगरी सक्दो छिटो अक्सिजन उत्पादन गर्ने काममा केन्द्रित हुन आग्रह गर्नुभयो। अघिल्लो वर्ष कोभिडको पहिलो लहरका समयमा सरकार हौसिएको र संयोजन पनि राम्रो नभएको भन्दै अब भने उपयुक्त संयोजन हुने व्यवस्था सरकारले मिलाउने स्पष्ट पार्नुभयो। अक्सिजन हामीले आपूर्ति गर्न नसक्नाका पछाडि 2टा कारण देखिए। एउटा अक्सिजनको हामीसँग आपूर्ति गर्न सक्ने गरेको परिस्थिति नरहेको अथवा त्यो उत्पादन अथवा आयात पर्याप्त नभएको। दोस्रो अलिकति सहायक पक्ष के देखियो भने एक खालको साइकोलोजिकल टेररको कारणले पनि मान्छेले आफूले सिलिन्डर लाने, आफूले रोकेर राख्ने जस्ता कुराहरूले पनि समस्या अझ बेकराल बनाएको बुझियो। तसर्थ 2टा चिज हामीले गर्नुपर्ने देखिन्छ। एउटा अक्सिजन पर्याप्त मात्रामा उत्पादन वा आयात जसरी होस् हामीलाई अक्सिजन चाहियो। उत्पादनको सन्दर्भमा हामीले हाम्रा सबै प्लान्टहरू जो जति प्लान्टहरू छन् तिनलाई म्याक्सिमम क्षमतामा सुचारू गर्नुपर्छ। त्यसका निम्ति यदि मेन्टेनेन्स आवश्यक छ मेन्टेनेन्स गर्ने र मेन्टेनेन्स ठिकै छ, उत्पादन गर्न सक्छ, अरू कुराहरू जस्तो आवश्यक मात्राको अटुट विद्युत आपूर्तिको समस्या जस्तो कुराहरू छ भने त्यो अटुट विद्युत आपूर्ति जस्ता कुराहरूको पनि समस्या समाधान गर्ने। उहाँले उत्पादन वृद्धि, आयात र प्लान्ट स्थापना गर्ने कार्य सँगसँगै अघि बढाएर तत्काल अक्सिजन आपूर्तिलाई प्रभावकारी बनाउने ढङ्गमा अघि बढ्न उहाँले उद्योग व्यवसायलाई आग्रह गर्नुभयो। उहाँले सङ्कटको समयमा अत्यावश्यक वस्तुहरूमा अनुचित लाभ लिने काम नगर्न पनि आग्रह गर्नुभयो। उहाँले सङ्कटको बेला सार्वजनिक खरिद ऐनमा भएका प्रावधानहरू कार्यान्वयन गर्न नसकिने बताउनुभयो। उहाँले मानव जीवन जोगाउने सवालमा खरिद ऐनमा भएअनुसार प्रक्रियामा जान नसकिने भएकाले मानव सेवा गर्ने सोचले अभिप्रेरित भई भेन्टिलेटर, अक्सिजन लगायत कोभिड उपचारमा आवश्यक अत्यावश्यक सामग्रीको अभाव नहुने गरी व्यवस्थापन गर्न पनि आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले भ्रमपूर्ण ढङ्गले अक्सिजनको माग बढाउने काम भएको दावी गर्नुभयो। मानिसको जीवन जोगाउने कुरा छ यहाँ। त्यसमा जेमा पनि करप्सन देख्ने जन्डिस लागेका आँखाहरूले त्यसलाई पनि पहिलो देखेछ। जेमा पनि करप्सन देख्ने त्यस प्रकारका भ्रमहरू फिजाउने। मैले भनेको छु यदि कहीँ कसैले यस्तो मामलामा करप्सन गर्छ भने कुनै पनि हालतमा सही हुँदैन, त्यसको छानबिन गराएर सख्तभन्दा सख्त कारवाही गरिन्छ। यो सही हुने कुरा होइन, यसलाई स्वीकार्न सकिने अथवा भइहाल्नु त जेसुकै होस् भन्न सकिने खालको विषय होइन। त्यसकारण कुनै पनि करप्सनलाई छुन सकिँदैन।
त्यसमाथि यस्तो राष्ट्रिय सङ्कट, विश्वव्यापी सङ्कटका बेला, मानवीय सङ्कटका बेला, मानव जातिको अस्तित्वमाथि प्रश्न उठिराखेका बेला हामीलाई थाहा छैन यो कहिलेसम्म चाहिँ नै फर्स्ट, सेकेन्ड, थर्ड भइसक्यो भने फोर्थ, फिफ्थ कति जाने हो, कतिवटा वेभ आउने हो, त्यो हामीलाई अझै थाहा छैन। अब हामी सधैँ सोसल डिस्टेन्समै बसिरहनु पर्ने हो यो मानव जाति, अथवा बाली खाए पनि नखाए पनि गोरुका मुखारी लाए जस्तो मानव जातिले अब यो थुत्रो छोपेरै हिँड्नुपर्ने हो जिन्दगीभरि। के हो यसको चाहिँ अझै टुङ्गो त छैन। त्यसकारण यसलाई हामीले यो तत्काल मात्रै भन्न सक्दैनौँ, तर विश्वास के हामीले छौँ भने यो एकपल्ट नियन्त्रण भइसकेपछि फेरि त त्यो ग्लोबल्ली नियन्त्रण भइसकेपछि त फेरि फर्किने कुरा आएन। अहिले पनि केही देशहरूले नियन्त्रण गरेका छन्। अक्सिजन भरेर घरमा राख्नुभन्दा महामारीमा जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न पनि उहाँले सबैलाई आग्रह गर्नुभयो। जनतालाई निराश बनाउने काममा एक थरी मान्छेहरू सामाजिक सञ्जालमा सक्रिय हुने गरेको भन्दै उहाँले काम गर्ने संस्था र व्यक्तिलाई हतोत्साहित र बदनाम गर्न खोज्ने प्रवृत्ति उचित नहुने बताउनुभयो। उहाँले औषधि तथा औषधिजन्य सामग्री आयात तथा बिक्री गर्न उद्योगी र सम्बन्धित संस्था तथा आधिकारिकहरूले कोभिड उपचारका लागि आवश्यक औषधि छ र उचित मूल्यमा पाइन्छ भनी प्रतिबद्धता साथै जनतालाई विश्वस्त पार्नुपर्नेमा जोड दिनुभयो। उहाँले अस्पताल लगायत अत्यावश्यक सेवाका हटलाइनमा पालो लगाएर भए पनि फोन रिसिभ हुने व्यवस्था मिलाउन निर्देशन दिनुभयो। हटलाइनको नम्बरमा फोन उठ्दैन भन्ने गुनासो सुन्ने गरिएको भन्दै उहाँले त्यसतर्फ संवेदनशील भई सक्रियता देखाउन आग्रह गर्नुभयो। एउटा चाहिँ संस्थागत आइसोलेसन जस्तो 92% आइसोलेसन चाहिँ होम आइसोलेसन छ अहिले भने त्यसलाई हामीले चाहिँ संस्थागत आइसोलेसनमा लग्यौँ भने द्याट विल बी भेरी एक्सपेन्सिभ। त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। त्यसमा कति एक्सपेन्स कन्टिन्यू गर्न सकिन्छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ त्यो 92% को नम्बर भनेको र त्यसको म्यानेजमेन्ट भनेको स्ट्राटेजी हो, त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। गत वर्ष हामीले कतिपय कुरा चाहिँ एक्सपिरियन्सको कमीमा पनि अलिक हस्पसमा पनि गऱ्यौँ, अलिक लटपट पनि गऱ्यौँ। अहिले अब त्यस प्रकारको कुराहरू हुन सक्दैन। त्यस कारण त्यस आइसोलेसनलाई पनि बढी सिस्टमेटाइज गर्नुपर्ने भएको हुनाले त्यो कति सम्भव छ सबैलाई त्यसबाट घरबाट होम आइसोलेसनबाट चाहिँ संस्थागत आइसोलेसनमा तान्ने कुरा चाहिँ कति पोसिबल छ भन्ने कुरा ध्यान दिनु। किन हामी यति गर्दाखेरि होम आइसोलेसनमा 92% मान्छे राख्दाखेरि पनि अस्तव्यस्त भइराखेका छ भने त्यसलाई पनि हामीले आफ्नो रेस्पोन्सिबिलिटीको, प्रत्यक्ष रेस्पोन्सिबिलिटीको, सम्पूर्ण रेस्पोन्सिबिलिटीको दायराभित्र ल्याउँदाखेरि फेरि थप हाम्रो हालत के होला भन्ने कुरा र अब त्यसपछि प्रचारको सन्दर्भमा अहिले नै हामीले बुझ्नुपर्छ कि नेपालमा जे भइरहेको छ, जस्तो भइरहेको छ, हाम्रा व्यक्तिहरूले पनि केही गरेको होला। प्रधानमन्त्री ओलीले महामारी रोकथाम, नियन्त्रण तथा उपचारका लागि एकजुट हुनुपर्नेमा कतिपयले राजनीति गर्ने काम गरेको दावी गर्नुभयो। उहाँले महामारीमा के कस्ता समस्या देखिएका छन्, कसरी समाधान गर्न सकिन्छ भनेर सङ्घ सरकारले सहयोग गर्न खोज्दा त्यसलाई अस्वीकार गरी प्रदेशलाई राज्य रजौटा जसरी चलाउन खोजेको टिप्पणी गर्नुभयो। उहाँले प्रदेश 7ले सङ्घको सहयोग नलिएको प्रति असन्तुष्ट हुँदै आक्रोश पोख्नुभयो। प्रधानमन्त्री ओलीले नेपालको स्वास्थ्य प्रणाली नै कोल्याप्स भयो भनिएकोमा आपत्ति जनाउनुभयो। उहाँले स्वास्थ्य प्रणालीमा देखिएका केही समस्यालाई लिएर सिङ्गो स्वास्थ्य प्रणाली नै कोल्याप्स भयो भन्न नमिल्ने तर्क गर्नुभयो। सरकारका विरोधीहरूले केही पनि भएको छैन भन्ने गरेको भन्दै उहाँले परीक्षणको व्यवस्था नै नभएको मुलुकमा परीक्षण उपलब्ध हुने व्यवस्था मिलाउनु नै ठूलो उपलब्धि भएको बताउनुभयो। महामारीको पूर्व तयारी कुनै पनि मुलुकमा नहुने भन्दै उहाँले सरकारले कोभिड नियन्त्रणमा प्रभावकारी काम गरेको दावी समेत गर्नुभयो। साथै उहाँले सबैलाई कोभिड-19 संक्रमण नियन्त्रणका लागि सरकारका प्रयासमा संगठित भएर सहयोग गर्न पनि आग्रह गर्नुभयो। फेरि पनि सोशल डिस्टेन्स नै मुख्य कुरा हो, चेन छुट्याउने कुरा नै मुख्य कुरा हो। त्यसकारण चाहे हामी रेस्ट्रिक्सन लगाउँ चाहे लकडाउन गरौँ, तर मान्छे बिचका कन्ट्याक्टलाई चाहिँ
सघन पपुलेसन मोबिलाइज हुने अनि परस्परमा धेरै कन्ट्याक्ट हुने, त्यो कन्ट्याक्टबाट चाहिँ सङ्क्रमणलाई फैलाउने, त्यस कुरालाई रोक्न कतिपय मैले सुनेको छु कि भित्रभित्र गल्ली गल्लीमा पसल पनि खुलेका छन्, मान्छे पनि हिँडेका छन्, बसेका पनि छन्, कुरा पनि गरेका छन्, केही फरक छैन, चलिरहेका छ। त्यो कुरालाई हामीले पुलिस मोबिलाइज गराएर उहाँहरूलाई सचेत गराउँदै तपाईँहरूले यस्तो गर्नु भएन, यो ठिक होइन, तपाईँहरूकै स्वास्थ्यका लागि हो, यो तपाईँहरूले अवज्ञा गर्दाखेरि आफ्नै स्वास्थ्यलाई प्रतिकूल असर पर्छ, यस्तो नगर्नुहोस् भनेर हामीले पुलिसलाई अलिकति मोबिलाइज गर्ने ती कामहरू गर्नु पर्यो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा राख्न र प्रचारात्मक भन्दा पनि वास्तविक परोपकारी र मानवीय सहयोगलाई प्रभावकारी ढङ्गले अघि बढाउन आग्रह गर्नुभयो। कोरोना भाइरस विरुद्धको चिनिया खोप भोरोसेलको दोस्रो माता आइतबारदेखि लगाउन सुरु गरिएको छ। काठमाडौँ महानगरपालिकाका 32 वडामा सञ्चालित खोप केन्द्रहरू मार्फत खोप लगाउन सुरु गरिएको हो। कोरोना भाइरस विरुद्धको चिनिया खोप भेरोसेलको दोस्रो मात्रा आइतबारदेखि लगाउन सुरु गरिएको छ। यसअघि भेरोसेल खोपको पहिलो मात्रा लगाएका 18 वर्षदेखि 59 वर्ष उमेर समूहका व्यक्तिहरूलाई काठमाडौँ महानगरपालिकाका 32वटै वडामा सञ्चालित खोप केन्द्रहरू मार्फत खोप लगाउन सुरु गरिएको हो। भेरोसेल खोप लगाउनका लागि 32वटै वडामा खोप केन्द्र सञ्चालन गरिएको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले जानकारी दिनुभयो। साक्यले सहज रूपमा खोप लगाउन पाउने व्यवस्था गरिएको पनि जानकारी दिनुभयो। उहाँले जनस्वास्थ्यको मापदण्ड पालन गर्दै भौतिक दूरी कायम गरी खोप लगाउन आग्रह गर्नुभयो। उहाँले खोप लगाइसकेपछि कुनै समस्या आएमा स्वास्थ्य कर्मीलाई तत्काल जानकारी गराउन आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकाका जनस्वास्थ्य निर्देशक हरि कुँवरले भेरोसेल खोपको दोस्रो मात्रा जेठ 2 गतेदेखि 11 गतेसम्म लगाइने बताउनुभयो। उहाँले फागुन 25 देखि वैशाख 15 गतेभित्र भेरोसेलको पहिलो डोज लगाएकाहरूलाई आफ्नो नजिकको केन्द्रमा गएर बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म खोप लगाउन सकिने बताउनुभयो। निषेधाज्ञाको समयमा खोप कार्ड मार्फत आवत जावत गर्न सकिने व्यवस्था मिलाइएको छ। पहिलो मात्रा लगाइएको भए पनि कोरोना संक्रमित भएको 30 दिनभित्र भने खोप लगाउन नमिल्ने उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले तोकेको 32वटा खोप केन्द्रहरूमा नन्दी रात्रि स्कुल नक्साल 2 नम्बर वडा कार्यालय, 3 नम्बर वडा कार्यालय महाराजगञ्ज, विशाल मिलन केन्द्र चण्डोल, 5 नम्बर वडा कार्यालय परिसर हाँडीगाउँ, महेन्द्र बौद्ध उच्च मावि, पुरानो हिमालय विद्या मन्दिर, हालको युरो किङडम रातोपुल, 8 नम्बर वडा कार्यालय गुहेश्वरी मावि, डोनाल्ड रेस्टुरेन्ट बानेश्वर रहेका छन्। त्यस्तै विश्व निकेतन स्कुल, बुद्धमाई सेन्टर टेकु, जनप्रभात मावि कालीमाटी, 14 नम्बर वडा कार्यालय भुवनेश्वरी मन्दिर चौर, भुइँखेल चौर स्वयम्भू, जुडो हल नयाँ बानेश्वर, पब्लिक युथ क्याम्पस, पुष्पलाल पार्क, सामुदायिक सहरी स्वास्थ्य क्लिनिक 19 वडा परिसर, शान्ति कुञ्ज स्कुल र सामुदायिक सहरी स्वास्थ्य क्लिनिक 21 वडा एङ्गललाई खोप केन्द्र तोकिएको छ। बाँकी खोप केन्द्रहरूमा टेबहाल वडा कार्यालय, नव आदर्श स्कुल बसन्तपुर, इतुम बहाल, तारिणी बहाल, कन्या मन्दिर स्कुल वडा परिसर लैनचौर, महाबौद्ध चोक, 28 नम्बर वडा कार्यालय विजय स्मारक स्कुल ज्ञानेश्वर चोक, भीमसेन गोला स्कुल र 32 नम्बर वडा कार्यालय रहेका छन्। कोभिड-19 संक्रमितको उपचारमा अक्सिजन तथा अक्सिजन सिलिन्डरको चरम अभाव भएको भन्दै व्यवस्थापन गर्न सरकारलाई सुझाव दिएको छ। विभिन्न क्षेत्रका व्यक्तिहरूले दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढिरहेको र गम्भीर बिरामीहरू पनि बढेको भन्दै अक्सिजन र अक्सिजन सिलिन्डरको बन्दोबस्तमा सरकार गम्भीर हुनुपर्ने बताएका हुन्। कोभिड-19 संक्रमितको उपचारमा अक्सिजन तथा अक्सिजन सिलिन्डरको चरम अभाव भएको भन्दै अक्सिजन तथा अक्सिजन सिलिन्डरको व्यवस्थापन गर्न सरकारलाई सुझाव दिएको छ। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 महामारीका कारण उत्पन्न सङ्कट समाधानका विषयमा विज्ञ तथा निजी क्षेत्रका व्यक्तिहरूसँग छलफल गरेका थिए। छलफलमा बोल्दै विभिन्न क्षेत्रका व्यक्तिहरूले दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढिरहेको र गम्भीर बिरामी पनि बढेको भन्दै अक्सिजन र अक्सिजन सिलिन्डरको बन्दोबस्तमा सरकार गम्भीर हुनुपर्ने बताएका हुन्। नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश कुमार मोरले कतिपय जिल्लामा कतै अक्सिजन हुने, सिलिन्डर नहुने र कतै सिलिन्डर हुने, अक्सिजन नहुने समस्या रहेको भन्दै यस्तो समस्या हल गर्न ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले अक्सिजन आयात गर्न सरकारले
भारत सरकारसँग संवाद गर्नुपर्ने बताउनुभयो। कोर्डिनेसन चाहिँ अक्सिजन सिलिन्डरको पनि अझ पनि मिसम्याचहरू देखिरहेका छौँ। स्पेसली काठमाडौँमा भन्दा पनि बाहिर जिल्लाहरूमा यसको मिसम्याचहरू देखिरहेका छौँ। कुनै ठाउँमा प्रोडक्सन क्यापेसिटी बढी छ तर उसले चाहिँ उपलब्ध उसमा सिलिन्डर छैन, कुनै ठाउँमा सिलिन्डर बढी छ तर उसमा अक्सिजन छैन। त्यस्ता मिसम्याचहरू र विभिन्न किसिमका विभिन्न स्थानीय गभर्मेन्टले त्यसले चाहिँ म्यानेजमेन्ट गरिरहेछ। त्यसले गर्दाखेरि कुनै पनि एउटा चाहिँ लो फोकल पोइन्ट गरियो भने आई थिङ्क द्याट क्यान बी मिसम्याचलाई हामीले चाहिँ कम गर्न सक्यौँ भने पनि त्यसले चाहिँ एउटा वातावरण बन्न सक्छ। दोस्रो मेरो विचारले हजुर यस्तो बेलामा चाहिँ अक्सिजन लिक्विड अक्सिजनको चाहिँ हामीले कुनै किसिमको उपलब्ध गर्न सक्यौँ भने हामीले इन्डियामा कुरा गरेका थियौँ। 3वटा प्लान्ट छ, टाटा, सेल र जेएसडब्ल्यू। उनीहरूले चाहिँ यदि नेपाल सरकारले भारत सरकारमा रिक्वेस्ट गरेर हुनसक्छ भने प्रधानमन्त्री स्तरबाट हुन्छ कि मन्त्री स्तरबाट हुन्छ, परराष्ट्र मन्त्री स्तरबाट हुन्छ, यसलाई अलिकति सजिलो गऱ्यो भने नेपाललाई हामीले धेरै नै कम चाहेको छ। हुन त त्यहाँ पनि खुब समस्या छ, प्रब्लम छन्, सर्टेज छन्। त्यही पनि नेपाललाई अलिकति दिन सक्छ भने हामीले चाहिँ कुराहरू आएको छ। त्यसमा चाहिँ उनीहरूले पनि सजिलो दिन सक्छ लिक्विड त्यो अक्सिजनको आपूर्तिको लागि। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले अक्सिजन फ्याक्ट्रीमा आफ्नो कम्पनीको सिलिन्डर भए भरिदिने र अर्को कम्पनीको भए नभरिकन फिर्ता पठाउने गरिएको भन्दै जुनसुकै कम्पनीको भए पनि भर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। अक्सिजनको आवश्यकता पूर्ति गर्नका लागि G2G मार्फत आयात गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। होम आइसोलेसनमा बस्नेहरूका लागि सल्लाह सुझाव दिनको लागि चिकित्सकहरूको मोबाइल टिम बनाउनु पर्ने उहाँको भनाइ छ। चेम्बरले 300 थान अक्सिजन सिलिन्डर मगाएको र 3-4 दिनभित्र सरकारी अस्पतालमा दिइने पनि उहाँले जानकारी दिनुभयो। फ्याक्ट्रीमा अहिले भर्न जाँदाखेरि एउटा कमी छ, फेरि दिनभरि बसेर चाहिँ राति मात्र पालो आउँदो रहेछ। फेरि त्यो आफ्नो कम्पनीको सिलिन्डर होइन भनेर चाहिँ खाली पठाइदिने, आफ्नो कम्पनीको भए मात्र ग्यास भर्ने प्रचलन रहेछ। जुनसुकै कम्पनीको भए तापनि त्यो चाहिँ फ्याक्ट्रीमा पुग्न साथ त्यो ग्यासलाई चाहिँ अक्सिजन सिलिन्डर चाहिँ भरिदिने व्यवस्था गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र चाहिँ अहिले जुन किसिमको अक्सिजन सिलिन्डरको चाहिँ एउटा ठुलो सङ्कट छ, त्यसै चाहिँ कन्सन्ट्रेटरको पनि चाहिँ सङ्कट छ रूपमा भन्दाखेरि यसलाई चाहिँ बाई ल्यान्ड र बाई एयर दुवै तर्फबाट चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो कुनै G2G कुनै B2B गरेर चाहिँ आयात गर्नुपर्छ भन्ने लाग्छ सामान्य मलाई। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले स्वास्थ्य सङ्कटकाल लगाउने बारे सोच्नुपर्ने बताउनुभयो। स्वास्थ्य सङ्कटकाल घोषणा गरे विश्वको ध्यान नेपालतिर आउने र प्राथमिकताको साथ उपचार गर्न सकिने उहाँको भनाइ छ। अमेरिकी सरकारसँग नेपाल सरकारले अनुदान अथवा किनेरै भए पनि ल्याउने गरी भ्याक्सिन माग्नुपर्ने पनि बताउनुभयो। डाक्टर पढिरहेका अन्तिम वर्षका विद्यार्थीहरूलाई अस्पतालमा काम गर्न लैजानुपर्ने पनि उहाँले बताउनुभयो। सबैभन्दा पहिला त अहिलेको यो स्थिति मलाई लाग्छ एउटा मेडिकल या स्वास्थ्य इमर्जेन्सीको बारेमा सोच्ने हो कि भन्ने पनि हामी सल्लाह दिन चाहन्छौँ। किनभने इमर्जेन्सी हामीले स्वास्थ्य इमर्जेन्सी डिक्लेयर गर्ने हो भने विश्वकै ध्यान नेपालतिर आउँछ र हामीले प्राथमिकताको साथमा उपचार गर्न सक्छौँ। हाम्रो सबै रिसोर्सेसहरूलाई हामी यो मेडिकल इमर्जेन्सीको लागि हामी प्रयोग गर्न सक्छौँ र प्रायोरिटाइज पनि गर्न सक्छौँ जस्तो मलाई लाग्छ। यसमा चाहिँ अलिकति सोच हामीले पुर्याउनुपर्छ कि जस्तो लाग्छ। अर्को कुरा सामान्य प्रधानमन्त्रीज्यू, यो अक्सिजन आपूर्ति त्यति असम्भव कुरा चाहिँ पक्कै होइन। सामान्य प्रधानमन्त्रीले जिपिङलाई अहिले नै चाइनाको राष्ट्रपतिलाई फोन गरेर ल हामीलाई यो अक्सिजनको मेसिन एउटा कार्गो प्लेनमा राखेर तुरन्तै पठाइदिनुहोस् भनेर रिक्वेस्ट गर्यो भने पक्कै पनि त्यहाँ यो व्यवस्था पनि छ, गर्न पनि सकिन्छ। किनभने 300 सिलिन्डरसम्म भर्ने मोड्युलर मसिन्सहरू एभाइलेबल छन् चाइनामा र सामान्य प्रधानमन्त्रीज्यूको तर्फको लेभलबाट यो प्रयास भयो भने पक्कै पनि यो सम्भव छ। कार्गो प्लेनमा राखेर 7वटादेखि 10वटा मेसिन एउटै ठुलो एउटा हर्कुलेस एयरक्राफ्टमा अट्न पनि अट्छ। यो गर्न सक्यो भने धेरै हामी नेपालीहरूको ज्यान बचाउन सक्छौँ। यसमा चाहिँ अलिकति सोच होस् भन्ने यो मेरो सजेसन छ। यसैमा हामी सबैलाई थाहा छ अमेरिकाले
झन्डै 30 करोडभन्दा बढी अहिले सरप्लस भ्याक्सिन्सहरू राखेको छ। अस्ति मात्रै त्यहाँको सांसदले त्यहाँ नेपालबारे छलफल पनि भएको थियो र नेपाललाई प्राथमिकतामा राख्ने भन्ने कुरा पनि छलफल भएको थियो। हाम्रा राजदूतले पनि त्यसमा प्रयासहरू गरेका थिए। पक्कै पनि यो भ्याक्सिन हाम्रो लङ टर्म सोल्युसन हुनसक्छ र यसको लागि सामान्य प्रधानमन्त्रीजीकै लेभलबाट त्यहाँको राष्ट्रपतिलाई फोन गरेर हामी मेडिकल इमर्जेन्सीमा छौँ, यो जसरी भए पनि हामीलाई 50 लाखभन्दा बढी भ्याक्सिन्सहरू चाहिँ पठाइदिनु पर्यो। हामी यसलाई या त पछि रिप्लेस गरिदिन्छौँ या हामी यसको लागि पैसा तिर्छौँ, त्यसको लागि पनि हामी तयार छौँ भनेर यस्तो कुनै किसिमको हामीले प्रपोजल राख्नुपर्छ जस्तो मलाई लाग्छ। र तेस्रो, अहिले जुन स्थिति बनिरहेको छ सामान्य प्रधानमन्त्रीज्यू, यो हामीले अब रिजर्भ्सहरूलाई पनि तान्न जरुरी छ जस्तो लाग्छ। खास गरेर डक्टर पढिरहेका अन्तिम वर्षका जुन स्टुडेन्ट्सहरू छन् उनीहरूलाई र नर्समा पनि जुन अहिले अन्तिम चरणमा छन् आफ्नो ट्रेनिङमा, उनीहरूलाई पनि कोभिडको लागि अहिले हस्पिटल्सहरूमा डिप्युट गरेर हामीले गर्न सक्यौँ भने केही न केही राहत हुन सक्छ जस्तो लाग्छ। यसको लागि उनीहरूलाई कुनै न कुनै किसिमले क्रेडिट दिन पनि सकिन्छ। यी सबैलाई चाहिँ प्रयोग गरेर हामीले के गर्नु पर्यो? वरिष्ठ चिकित्सक चक्रराज पाण्डेले बिरामीको अवस्था हेरेर अस्पताल भर्ना गर्नुपर्ने बताउनुभयो। आवश्यकता भर्ना भएका बिरामीहरूलाई भन्दा अति आवश्यक अवस्थाका बिरामीहरूलाई अस्पतालमा भर्ना गरेमा बचाउन सकिने उहाँको भनाइ छ। क्लिनिकल कुरामा छुन चाहन्छु, जस्तो बिरामीहरू इमर्जेन्सीमा डिफ्रेन्ट इन्स्टिट्युसनहरूमा जाँदाखेरि बिरामीहरूको एडमिसन डिसिजन चाहिँ क्लिनिकल डिसिजन हुनुपर्छ, त्यो व्यवस्थापकीय डिसिजन हुनु हुँदैन। किनभनेदेखि कुन बिरामीलाई आइसियु चाहिने, कुन बिरामीलाई एडमिसन चाहिने भन्ने कुरा त्यो कम्प्लिटली क्रिटिकल केयर एक्सपर्ट र चाहिँ हाम्रो इमर्जेन्सी फिजिसियनलाई हामीले छोड्नुपर्छ। त्यसो गर्यो भने हाम्रो के हुन्छ भने धेरै जसो बिरामीहरूलाई हामीले अननेसेसरीली एडमिसन भएको बिरामीलाई बाहिर राखेर नेसेसरी एडमिसन गऱ्यौँ भने धेरै पर्सेन्टेज अफ बिरामीलाई हामीले जोगाउन सक्छौँ। त्यसकारणले स्वास्थ्य मन्त्रालयलाई मेरो विशेष अनुरोध के छ भने उहाँहरूले यसमा चाहिँ अनुगमन गर्नुपर्छ र क्लिनिकल डिसिजनलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्छ र हाम्रो आफ्नो खालको व्यवस्थापकीय डिसिजनलाई हामीले प्रिभेन्ट गर्नुपर्छ। गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष उपेन्द्र महतोले तत्कालै 20,000 अक्सिजन सिलिन्डर र 500 भेन्टिलेटर सरकारले ल्याउनु पर्ने बताउनुभयो। ठुलो अक्सिजन प्लान्ट तत्कालै बनाउनु पर्ने आवश्यकता रहेको पनि उहाँको भनाइ छ। त्यसकारण हामीले धेरै हाहाकारले बचाइहाल्नु पर्ने नेपालमा अहिले अवस्था आइसकेको छैन। कुनै पनि कुराको रेमडेसिभिर किन 35,000 50,000 बिक्री हुन्छ भने यदि रेमडेसिभिरलाई डिटिएले सुरुमै 10,000 20,000 50,000 जति मगाउँछु मगाऊ भनेर दिइदिएको भए आज कसैलाई प्रब्लम हुँदैन। आज हामीले क्रिटिकल कुरा गर्छौँ यहाँ, त्यो लागू गर्ने कि नगर्ने कि यो सञ्जोगडी बुटी होइन, यो होइन, अब त्यो एभाइलेबल भयो भने कसैलाई पनि चाहिँदैन। किन 35,000 राखिन्छ? 3,000 4,000 5,000 अप्ठ्यारो हाल हुन्छ। जुन दिन हामीले हेल्थ इमर्जेन्सीको कुरा गर्दैछौँ, भोलि हेल्थ इमर्जेन्सी भयो भने नेपालको सज्ज व्यक्तिहरू पनि हस्पिटलमा गएर बस्न थाल्छ। त्यसकारण हामीले धेरै अनुगमनको ठाउँमा डराउने काम चाहिँ धेरै गर्नु हुँदैन। र अर्को के गर्नुपर्छ भनेदेखि यसले सरकारले गर्नुपर्ने जम्मा मैले हेरेको $15-20 मिलियन यदि लगाउने हो भने 20,000 सिलिन्डर ल्याउने, यो आर्मीको प्लेन लगाएर 200, 300, 400 सिलिन्डर बाहिरबाट ल्याएर काठमाडौँमा 2 घण्टा पनि चल्दैन। 20,000 सिलिन्डर सरकारले चाइनाबाट, रसियाबाट, इन्डियाबाट जहाँबाट हुन्छ एकदमै इमर्जेन्सीको रूपमा ल्याउने, 500 भेन्टिलेटर ल्याउने, 8 मिलियनमा 500 भेन्टिलेटर ल्याइन्छ, राम्रो भेन्टिलेटर। अक्सिजन प्लान्ट चाहिँ 1 मिलियन 1.5 मिलियनमा एउटा सरकारले ठुलो अक्सिजन प्लान्ट बनाइदिने। त्यो इमर्जेन्सी बेलामा आर्मीहरूले इन्डियामा पनि गरेको छ, रसियामा पनि गरेको छ। 1 हप्तामा उनीहरूले चाहिँ 5,000-7,000 सिलिन्डर भन्ने चाहिँ अक्सिजन प्लान्ट नै बनाउँदै रहेछ। वरिष्ठ चिकित्सक डाक्टर भगवान कोइरालाले अक्सिजन उत्पादनमा काम गर्ने मानिसहरूलाई भ्याक्सिन तथा जोखिम भत्ताको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
बढीभन्दा बढीलाई भ्याक्सिन लगाउनु पर्नेमा उहाँको जोड छ। 92% कोरोना संक्रमित घरमै बस्ने गरेको भन्दै उहाँले चिकित्सकहरूले होम आइसोलेसनमा बसेकाहरूलाई सल्लाह सुझाव दिन नसकेकाले होम आइसोलेसनमा बस्नेहरूको लागि जानकारीमूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। अक्सिजन प्रोडक्सनमा काम गर्ने मान्छेले फ्रन्टलाइनरसँग जे गर्नुपर्ने गरिदिइहाल्नु पर्यो। भ्याक्सिन लगाइदिने, अरू सिक्युरिटी गरिदिने, जोखिम भत्ता राख्ने, त्यो चाहिँ गरिदिइहाल्नु भयो। आजभोलिको निर्णयमा सामान्यज्यूले निर्देशन दिए भइहाल्छ जस्तो लाग्छ मलाई। र यो त्यहाँका रिपेयर पार्ट्सहरूलाई चाहिँ विशेष छुट दिनुपर्छ कि यो अक्सिजन त सबैको चासो विश्वको यत्रो देशै लिङ्क भइसकेको छ बिकज अफ दिस, सो इट्स इम्पोर्टेन्ट, यसलाई गरिदियो हुन्छ। अब दोस्रो कुरा चाहिँ भ्याक्सिनको कुरा मैले दोहोरेन, एकदमै धेरै कुराहरू 2-3 साथीहरूले ल्याउनु हो। यो यत्तिकै इम्पोर्टेन्ट छ किनभने हामी लड्दा लड्दै मान्छे मर्दा यो 4 हप्ता 5 हप्ता बितिहाल्छ। सोल्युसन भनेकै भ्याक्सिन, त्यसलाई चाहिँ 12चोटि दोहोऱ्याउँदा पनि पर्दा हुँदैन। कहाँ के चाहिँ गर्नुपर्छ, सुत्ने उठ्ने जे गर्नुपर्छ गर्नुपर्छ। यो चाहिँ जसरी पनि हामी त्यसलाई चाहिँ ल्याइ छोड्नुपर्छ। अब मैले अर्को 2टा कुरा सानो राख्छु, म छोटाउनु पर्छ। हामीले होम आइसोलेसनमा 92% मान्छेहरू चाहिँ रोगीहरू, यत्रो लाखौँ मान्छे चाहिँ इन्फेक्टेड छन्, घरमै छन्। आज पनि 92% अफ द इन्फेक्टेड पिपल घरमै छन् र उनीहरूलाई उनीहरूका रिच आउट गर्ने होम केयर, होम कन्सल्टेसन भनियो संस्थाहरूलाई दर्ता गरियो। 8वटा संस्थाले मन्त्रालयमा दर्ता ल्याएको छ। तर पनि मलाई के लाग्छ भने हामीले उनीहरूको घरमा रिच आउट गर्न सकेको छैनौँ। वी हेभ नट रिच टु देम। उनको घरमा मेरो चिकित्सक सिनियर मित्रले आफैले पढ्दाखेरि त केही पनि विश्वास नलाग्ने रहेछ। कसलाई सोधौँ। आज बिहान कुरा सिनियर नाम दिँदाखेरि परिचित हुनुहुन्छ। आई थिङ्क म एउटा रिक्वेस्ट के गर्छु भने नेपाल सरकारले सूचना मन्त्रालय मार्फत सबै टेलिभिजनलाई प्राइम टाइममा 10 मिनट एजुकेसन होम आइसोलेसनमा भएका मान्छेकैलाई मात्रै म्यासेज दिने गरी ब्ल्याङ्केट अरू केही हेर्नै नपाउने गर्थ्यो कमसेकम नेपाली च्यानलमा, मिल्छ भने विदेशीमा पनि। अनि त्यसको कार्यक्रम मन्त्रालयले तयार गर्छ या काउन्सिलले गरिदिन्छ। त्यो अब रेडी टु डु द्याट। त्यो मैले कुरा गरिसकेको छु। त्यसलाई सपोर्ट यताबाट भयो भने उहाँहरूले मानिदिनु हुनु। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले लकडाउनलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। घरमा आइसोलेसनमा बस्दा संक्रमण फैलिने खतरा भएकाले आइसोलेसन सेन्टरको सङ्ख्या बढाउनु पर्ने उहाँको भनाइ छ। परीक्षणको दायरा बढाउनु पर्ने, आइसियु र भेन्टिलेटरको जनशक्ति बाहिरी जिल्लामा पनि पठाउनु पर्ने तथा हाई फ्लो अक्सिजन लिनुपर्ने बिरामीका लागि सुविधा सम्पन्न अस्पतालमा लैजाने व्यवस्था समेत गरिनुपर्ने उहाँको भनाइ छ। अक्सिजन सिलिन्डर गायब गरेको भन्दै उहाँले प्रशासनले सिलिन्डर खोज्नुपर्ने पनि बताउनुभयो। अक्सिजन प्लान्ट निर्माणमा अनुदानको व्यवस्था गरेर निजी क्षेत्रलाई काम गर्न दिए छिटो निर्माण हुन सक्ने उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले कोरोना रोकथाम तथा नियन्त्रणमा सरकारले तदारुकताका साथ काम गरिरहेको बताउनुभयो। कोभिडको गम्भीर बिरामीलाई सिनियर डाक्टरले नहेरी जुनियर डाक्टरहरूले हेर्ने गरिएको भन्दै त्यसो गर्नु नहुनेमा सचेत गराउनुभयो। मन्त्रालयले कोभिडको नियन्त्रण तथा रोकथामका लागि स्वास्थ्यका पहिलेका कर्मचारीलाई फर्किन आग्रह गरिएको उहाँको भनाइ छ। लिक्विड अक्सिजन तुरुन्त खरिद गर्न सक्ने अवस्था नरहेको पनि उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले शनिबार सबै क्षेत्रका व्यक्तिहरूसँग कोभिड-19 रोकथाम तथा नियन्त्रणको सम्बन्धमा छलफल गर्नुभएको हो। प्रधानमन्त्री ओलीले अक्सिजनको आपूर्ति सहज बनाउने काममा लाग्न उद्योगी व्यवसायलाई आग्रह गर्नुभएको थियो। नेपालमा आइतबार थप 7,368 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा देशभर गरिएको एन्टिजोन र पीसीआर परीक्षण गर्दा थप 7,368 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभरका प्रयोगशालामा गरी 19,539 जनाको आरटी-पीसीआर विधिबाट नमुना परीक्षण गरिएको थियो। पीसीआर विधिबाट गरिएको परीक्षणबाट 7,316 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै देशभर 344 जनाको एन्टिजेन परीक्षण गरिएकामा 52 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी थप कोरोनाबाट 145 जनाको मृत्यु भएको छ। त्यस्तै गत 24 घण्टामा 6,648 जना संक्रमण मुक्त भएका छन्। आइतबार काठमाडौँ उपत्यकामा 2,609 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 1,881, ललितपुरमा 436 र भक्तपुरमा 292 जना गरी 2,609 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले कोरोना महामारीको नियन्त्रण गर्न सरकारले सम्पूर्ण स्रोत साधनको परिचालन गर्नुपर्ने बताउनु भएको छ। आइतबार अध्यक्ष पोखरेलले मुलुक कोरोना महामारीका कारण संकटग्रस्त अवस्थामा रहेकाले यसको नियन्त्रण गर्न सिङ्गो राज्य संयन्त्र एक भएर लाग्नुपर्ने
बताउनुभयो। उहाँले कोरोना विरुद्ध राज्यको सबै क्षेत्र एकजुट भएर लड्नुपर्ने आवश्यकता ल्याउनुभयो। कोरोना रोकथाम तथा नियन्त्रणमा आवश्यक परे स्वास्थ्य सङ्कटकाल घोषणा गर्न पनि उहाँको आग्रह छ। धेरै विकास बजेटहरू खर्च नभएर फ्रिज हुने विगतको परम्परा रहेको भन्दै उहाँले यस वर्ष विकास पूर्वाधारका लागि रकमान्तर हुने बजेट स्वास्थ्य क्षेत्रमा केन्द्रित हुनुपर्ने पनि बताउनुभयो। खास गरी अहिले संसार नै कोरोनाको सङ्कटबाट जुन ढङ्गले पीडित छ, यो अवस्थामा सबै क्षेत्र, सबै समुदाय, सबै वर्ग, सबै पेसाकर्मी र सिङ्गो राज्य एक भएर कोरोना महामारी विरुद्ध लड्नुपर्छ भन्ने मनसाय नेपाल पत्रकार महासङ्घको रहेको छ र पत्रकार महासङ्घले अहिलेसम्मको अवस्थाको अध्ययन गर्दाखेरि पत्रकारहरूको सङ्ख्या नै 13 जना पुगिसक्यो मृत्यु भएको, 750 को हाराहारीमा सङ्क्रमित भइसक्नु भएको छ र नेपालकै सन्दर्भमा 4000 भन्दा बढीको मृत्यु भइसकेको छ। यो कहाली लाग्दो अवस्थामा अब सबै क्षेत्र एकजुट भएर चाहिँ कोरोनाका विरुद्ध लड्न जरुरी छ। राज्यले पनि आफ्नो सम्पूर्ण ध्यान कोरोना विरुद्धको अभियानमा जोड्न जरुरी छ। जनस्वास्थ्य नै सबैभन्दा ठुलो कुरो हो। जनस्वास्थ्यका लागि सरकारले आफ्ना सबै स्रोत, साधन र जनशक्ति यति बेला प्रयोग गरोस् भन्ने हाम्रो विनम्रताका साथ आग्रह छ। हामीले आर्थिक वर्षको मसान्तमा धेरै पटक देख्दै आएका छौँ कि धेरै बजेट, विकास बजेटहरू चाहिँ खर्च नभएर चाहिँ यो फ्रिज जाने गरेको हामीले देखेका छौँ, फिर्ता हुने गरेको देखेका छौँ। यति बेला आवश्यक पर्छ भने स्वास्थ्य सङ्कटकाल घोषणा गरियोस् अथवा स्वास्थ्य क्षेत्रले भने जस्तै रेड अलर्ट घोषणा गरियोस्। जे गरेर सहज हुन्छ ती सबै फ्रिज हुन थालेको रकमदेखि लिएर अन्य विकास पूर्वाधारका रकमहरू पनि जनस्वास्थ्यका लागि केन्द्रित गरियोस्, त्यसमा खर्च गरियोस् भन्ने हाम्रो राज्यसँग विनम्रताका साथ आग्रह छ। अध्यक्ष पोखरेलले महामारीको बेलामा पत्रकारिता क्षेत्रले जोखिम मोलेर सूचना प्रवाहको काम गरिरहेको भन्दै आगामी दिनमा पनि निरन्तर लाग्न अपील गर्नुभएको छ। प्रेस काउन्सिल र पत्रकार महासङ्घले जारी गरेको आचार संहिता र कोभिड निर्देशिकालाई अनुसरण गर्न उहाँको आग्रह छ। महामारीको बेलामा कृत्रिम कालोबजारी र अत्यावश्यक सेवामा चर्को मूल्य लिने गरिएकाले त्यस्तो गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्ने सरकार समक्ष उहाँले माग गर्नुभयो। अध्यक्ष पोखरेलले कोरोना विरुद्धको खोपको सहज पहुँच पुर्याउन पनि सरकारसँग माग गर्नुभएको छ। राज्यका सम्बन्धित निकायहरूले महामारीको यस बेलामा नागरिकलाई पर्याप्त सूचना नदिएको भन्दै सरकारवाला मन्त्रालयहरूले पर्याप्त सूचना दिनुपर्ने बताउनुभयो। उहाँले कोरोना विरुद्ध तत्कालै अल्पकालीन र दीर्घकालीन योजना ल्याउन पनि माग गर्नुभएको छ। बेड अभाव भएपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना संक्रमित बिरामीले भुइँमै बसेर उपचार गराइरहेका छन्। कोरोना संक्रमणको दर दिन प्रतिदिन बढेसँगै गम्भीर बिरामीको संख्या पनि थपिँदै जाँदा मुलुकभर बेड र अक्सिजनको अभाव देखिएको हो। संघीय राजधानी काठमाडौँको टेकु स्थित सरुवा रोग अस्पतालमा पनि बेड अभाव भएपछि आकस्मिक कक्ष बाहिर भुइँमा नै राखेर बिरामीको उपचार गराइएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बेड अभाव नभएको भनेर रटान लगाइरहे पनि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमै यस्तो दृश्य देखिएको छ। बेड अभाव भए पनि चिकित्सकहरूले आकस्मिक कक्ष बाहिर भुइँमै राखेर बिरामीको स्वास्थ्य जाँच गराइरहेका छन्। आकस्मिक कक्ष बाहिर छरिएर बसेका बिरामीहरू सबैले अक्सिजन लिइरहेका छन्। कतिपय बिरामी त छत बिनाको खुल्ला स्थानमा बस्न बाध्य भएका छन्। दिउँसोको घाम र रातको शीत खेपेरै भए पनि उनीहरू कोरोनाको उपचार गराउन बाध्य भएका छन्। अब पालो इन्टरनेशनल न्युजको। कोरोना भाइरस महामारीको दोस्रो लहरबाट ठूलो मानवीय संकट झेलिरहेको भारतमा एकै दिन थप 4077 जनाको मृत्यु भएको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार एकै दिन 3,11,000 नयाँ संक्रमित भेटिएका छन् भने 3,62,000 संक्रमण मुक्त भएका छन्। शनिबार दैनिक मृत्यु दरमा सामान्य कमी आएर 3,890 जनाको मृत्यु भएको थियो। भारतमा हालसम्म कोभिड-19बाट मृत्यु भएकाको संख्या 2,70,000 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कोभिड-19 संक्रमितको कुल संख्या 2,46,84,000 पुगेको छ, जसमध्ये 2,07,95,000 व्यक्ति संक्रमण मुक्त भएका छन्। भारतमा गत जनवरीको कोभिड-19 विरुद्धको खोप लगाउन सुरु गरिएको थियो। हालसम्म 18,22,00,000 व्यक्तिलाई खोप दिएको मन्त्रालयले जनाएको छ। गत मे 1 देखि भारत सरकारले 18 वर्षभन्दा माथिको उमेरका सबै व्यक्तिलाई
खोप दिने योजना अघि सारे पनि पर्याप्त खोप उपलब्ध नहुँदा सहज रूपमा खोप अभियान अघि बढ्न सकेको छैन। भारतमा संक्रमित व्यक्तिको संख्या दैनिक 3 लाख भन्दा बढी नै देखिए पनि भारत सरकारले देशव्यापी लकडाउन गर्न अस्वीकार गरेको छ। तर संक्रमित अत्याधिक देखिएका दिल्ली, मुम्बई समेतका शहरमा राज्य सरकारले लकडाउन, प्रतिबन्ध, कर्फ्यू लगाएका छन्। हाल कोभिडको ठूलै संकट सामना गरिरहेको भारतमा हाल अक्सिजनको आपूर्ति समेतका अत्यावश्यक औषधि र अन्य स्वास्थ्य सेवाको चरम अभाव भएको छ। यसैबीच विश्व स्वास्थ्य संगठनले विश्वभर कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 33,83,000 पुगेको जनाएको छ। हालसम्म सर्वाधिक प्रभावित संयुक्त राज्य अमेरिकामा 5,79,000 तथा दोस्रो स्थानमा रहेको ब्राजिलमा 4,34,000 को मृत्यु भएको छ। अब पालो स्पोर्ट्स न्यूजको। आइतबार नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा गरिएको छ। टोलीमा शनिबार नेपाल सुपर लिग उपाधि जितेको काठमाडौँ रेजर्सका कुनै पनि खेलाडीले स्थान बनाउन सकेनन्। नवनियुक्त प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले इराक विरुद्ध मैत्रीपूर्ण खेल तथा विश्वकप छनौटका लागि बन्द प्रशिक्षणमा रहने गरी 32 खेलाडीको नाम सार्वजनिक गर्दा रेजर्सका कुनै पनि खेलाडी उक्त सूचीमा परेनन्। यसअघि थ्री नेशन्स कपका दौरान रेजर्समा आबद्ध 5 खेलाडी राष्ट्रिय टोलीमा थिए। एनएसएल च्याम्पियन्स टोलीका कप्तान एवं गोलरक्षक विकेश कुथुसँगै तेज तामाङ, संयोजक राई छिरिङ गुरुङ र त्रिदेव गुरुङ यसपटक टोलीमा नपरेका हुन्। नेपाल थ्री नेशन्स च्याम्पियन बन्दा रेजर्सकै प्रशिक्षक पालगोपाल महर्जनले राष्ट्रिय टोलीको जिम्मेवारी सम्हालेका थिए। नवयुग श्रेष्ठ र सन्तोष तामाङले राष्ट्रिय टोलीमा पुनरागमन गर्दा 5 खेलाडी पहिलो पटक बन्द प्रशिक्षणमा समेटिएका छन्। कमल थापा, सूरज जीव ठाकुरी, गौतम श्रेष्ठ, आयुष घलाल र मनिष डाँगीले पहिलो पटक बन्द प्रशिक्षणमा स्थान बनाएका हुन्। प्रशिक्षक अलमुताइरीले प्रशिक्षण सुरु भएपछि एनएसएल का प्रदर्शनका आधारमा खेलाडी छनौट गरेको बताएका थिए। राष्ट्रिय टोलीले मे 29 मा इराक विरुद्ध मैत्रीपूर्ण खेल खेल्ने कार्यक्रम रहेको छ। त्यसपछि जुन पहिलो साताबाट सुरु हुने विश्वकप छनौटका बाँकी खेल खेल्न नेपाल कुवेत प्रस्थान गर्नेछ। नेपालले विश्वकप छनौट अन्तर्गत 3 खेल खेल्न बाँकी छ। नेपालले जुन 3 मा चाइनिज ताइपेई, जुन 7 मा जोर्डन तथा जुन 11 मा अस्ट्रेलियासँग खेल्नेछ। नेपाल अहिले अङ्क तालिकामा 3 अङ्क जोड्दै चौथो स्थानमा छ। नेपालको 5 खेलमा 1 जित र 4 हारको नतिजा रहेको छ। समूहको पुच्छारमा रहेको ताइपेईको 5 खेलमा कुनै अङ्क छैन। अस्ट्रेलिया 12 अङ्क जोड्दै शीर्ष स्थान तथा कुवेत र जोर्डनको 10 अङ्क छ। नेपालले चौथो स्थानमा रहन सके एसियन कप छनौटको तेस्रो राउन्डमा सोझै स्थान बनाउने अवसर रहनेछ। विश्वकपमा छनौट हुने नेपालको सम्भावना भने गणितीय रूपमा मात्र बाँकी छ। हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। एमाले भित्रको विवाद समाधानका लागि 10 सदस्यीय कार्यदल गठन। विवाद समाधानका लागि कार्यदललाई 3 दिनको समय। नागरिक जीवन रक्षाका लागि हरसम्भव प्रयास गर्न मातहतका निकायलाई प्रधानमन्त्री ओलीको निर्देशन। प्रक्रियामा अल्झिएर र आर्थिक स्रोतको अभावमा कुनै पनि नागरिकको ज्यान जाने अवस्था सृजना हुन नदिन अपिल। कोरोना भाइरस विरुद्धको चिनिया खोप भोरोसेलको दोस्रो मात्रा लगाउन सुरु। कोरोना संक्रमित भएको 30 दिनसम्म भने खोप लगाउन नमिल्ने। देशभर थप 7,368 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। एकै दिन 145 जनाको मृत्यु, 6,648 जना संक्रमण मुक्त। र आइतबार नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा। मैत्रीपूर्ण खेल तथा विश्वकप छनौटका लागि बन्द प्रशिक्षणमा रहने गरी 32 खेलाडीको नाम सार्वजनिक।
अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।